1 3 1 5 6 3 23 8 4 12 10 यो मैट्रिक्स छ गरे यसको मेन डायगोनल एलिमेन्ट के होला 123 10 123 र 10 है अब तिमीले के गर्नु पर्यो भने त्यो एलिमेन्ट मात्र सम निकाल्न पर्यो अरे के अरु पुरैको परेन 1 + 23 + 10 निकाल्न पर्यो अरे त्यो कसरी हामीले पत्ता लगाइन्छ त एउटा मात्रै हो के यसमा समको जुन लजिक थियो नि समको लुप त्यो लुप त्यही हुन्छ कन्डिसन के हुन्छ होला फरक हेर त यहाँ सम इक्वल टु सम प्लस एआइजे भइरहेछ नि ठिक छ यो चाहिँ होल एलिमेन्टको लागि भयो यसमा हाम्रो केही कन्डिसन लाइन्छ र हामीले त्यसमा नर्मल सम गर्दा हामीले केही कन्डिसन लाइन्छ लुपमा त्यो फर लुप बाहेक अरु इफ लगाइन्न नि त केही पनि अब हेर है यो पोजिसन कति हो 1 को पोजिसन ए छ भने 0 0 आई इक्वल्स टु जे गर्नुपर्छ होला आई इक्वल टु जे गर्नु पर्यो है त के भन्नु अब हेर पोजिसन ख्याल गर्ने हो कि यसमा के भइरहेछ मेरो ए 1 भयो यो कति बाइ कतिको म्याट्रिक्स हो 3/3 3/3 अब हेर त यो 23 को भ्यालु हेर है यस्तो 1 को भ्यालु हेर 1 को भ्यालु हुँदाखेरि आई को भ्यालु कति छ 1 मा यो 1 भन्ने हुँदोमा आई को भ्यालु कति छ 0 छ जे को भ्यालु के छ 0 छ 0 अब त्यस्तै गरेर 23 मा हेर त आई को भ्यालु कति छ 1 1 जे को भ्यालु कति छ 1 1 त्यस्तै गरेर तिमीले 10 को भ्यालु हेर्छौ भने ए को भ्यालु कति छ आई को भ्यालु कति छ 2 छ 2 जे को भ्यालु पनि के छ 2 छ यसको मतलब के भइराछ भने जब आई को भ्यालु चाहिँ के छ इक्वल टु जे छ त्यतिखेर मात्रै हामीले सम गर्नु पर्यो के जब आई इक्वल टु जे छ तब मात्रै हामीले के गर्नु पर्यो सम गर्नु पर्यो भनेको है नर्मल सम वाला लुप चल्छ सबै तर लुप भित्रको मेन कन्डिसन चाहिँ चेन्ज हुनु भयो के अब के हुन्छ भन्दाखेरि इफ आई इक्वल टु जे छ भने मात्रै के गरिन्छ हामीले सम इक्वल टु सम प्लस एआइजे गरिन्छ कि भन्नु खोजेको है सम मात्रै भनेको भए यो इफ लगाउनु पर्थेन पुरै सम गर्नु भनेको भए एमा के भनिरहेछ डायगोनलको मात्रै सम गर्नु भन्यो हामीलाई त्यही भएर चाहिँ हामीले के गर्नु परेको यसरी गरेको है कसैलाई के यसमा डायगोनलमा सम इक्वल टु सम प्लस एआइजे भयो एआइजे लोजिक चाहिँ सेम हुने भयो तर फरक के भयो यहाँ इफ वाला कन्डिसन थप्यो कि बाहिर एक्जाम आइरा हुन्छ है यस्तो 2-3 चोटि आएको यस्तो क्वेसन 3 चोटि कसरी देखेँ मैले ओल्ड जोडमा त्यो सम अफ द डायगोनल एलिमेन्ट निकाल्न कसैलाई केही डाउट छ यसमा यो डायगोनलमा अब हेर थर्ड नम्बर राइट अ प्रोग्राम टु टेस्ट वेदर गिवन टु मैट्रिसेस आर इक्वल अर नट गरे कसरी चेक गर्छु दुईटा मैट्रिक्स चाहिँ बराबर छ कि छैन त एलिमेन्टहरु चाहिँ इक्वल छ कि छैन चेक गर्नु पर्यो अरे के पहिला हामीले के चेक गर्नु पर्छ होला यिनीहरुको दुईटा मैट्रिक्स छ चेक गर्ने हजुर अब हेर है कुनै पनि मैट्रिक्स दिइरहेछ भने तिमीले के ख्याल गर्नुपर्छ भने अर्डरहरु कुरा चेक गर्नुपर्छ के जस्तै मैले हेर है
4/3 मैट्रिक्स छ भने हेर जस्तै यही एलिमेन्टमा मैले थपेँ अब हेर यसमा डायगोनल निकाल्न सक्छौ तिमीहरूले यसको सकिन्न नि त भने के बराबर हुनुपर्छ यसको लागि हाम्रो लोजिक अनुसार रोज र कलम बराबर हुनु पर्यो नि रोजको नम्बर जति छ त्यति के हुनु पर्यो कोलम हुनु पर्यो है रोज इक्वल टु कोलम हुनु पर्यो जस्तो तिम्रो आई लुप चलाउँछौ नि तिमीले आई इक्वल टु 0 आई लेस देन रो या के लेख्छौ नि त्यो अनि जे सँग चाहिँ बराबर हुनु पर्यो नि त रोजको नम्बर र कोलमको नम्बर चाहिँ बराबर हुनु पर्यो है यो कन्डिसनमा त्यस्तै गरेर के भनिरहेछ भन्दा यो क्वेसनले राइट अ प्रोग्राम टु टेस्ट वेदर गिभन टु मेट्रिसेस आर इक्वल अर नट त्यसको लागि सुरुमा मैले के चेक गर्नु पर्यो पहिला अर्डर चेक गर्नु पर्यो दुईटा म्याट्रिक्सको कुनै एउटा म्याट्रिक्स लेखौँ है त म्याट्रिक्स ए छ एउटा अर्को म्याट्रिक्स बी छ ठिक छ यसको अर्डर छ 2/3 यसको अर्डर छ 3/2 यो हुने बित्तिकै हेर त इक्वल हुने चान्स छ र छ कि छैन त छैन नि त भने तिमीले के चेक गर्न सक्छौ जस्तै तिम्रो रो छ नि रो 1 माने एउटा मानौँ यसलाई चाहिँ मैले के माने ए को लागि चाहिँ रो 1 मानिरहेको छु ठिक छ भयो अर्को चाहिँ कोल 1 भनेको चाहिँ 3 भयो रो ए लेख्नु पायो रो ए र कोल ए त्यस्तै गरेर रो बी र कोल बी भयो है यो मैले 2 माने अब हाम्रो फर्स्ट कन्डिसन के हुनुपर्ने रहेछ इफ रो ए इक्वल टु के हुनु पर्यो रो बी हुनु पर्यो एन्ड लगाउनु पर्यो त्यसपछि फेरि के हुनु पर्यो कोल ए इक्वल टु कोल बी हुनु पर्यो यति भएपछि मात्रै बल्ल के हुन्छ लुप चल्छ है सुरुमा नत्र लुप चलाउनु परेन नि त यदि अर्डरै म्याच छैन भने त डाइरेक्ट अनइक्वल छ तिनीहरू त पहिला हामीले अर्डर चेक गरिन्छ अनि बल्ल के गरिन्छ हामीले फर यो आईको लुप चलाइन्छ त्यस्तै गरेर जेको लुप चलाइन्छ के गर्छौ यो भित्र चाहिँ इफ ए अब हेर इफ एआइजे नट इक्वल टु गरौँ है त हेर त यदि हाम्रो एआइजे इक्वल टु एआइजे नट इक्वल टु बिआइजे भनेको एआइजेको भ्यालु चाहिँ बिआइजेसँग इक्वल छैन भने त्यो इक्वल हुन्छ कि हुन्न त म्याट्रिक्स एउटा कुनै पनि एलिमेन्ट म्याच भएन भने त इक्वल छैन भन्ने बुझिन्छ नि त दुईटा म्याट्रिक्सको हामीले एलिमेन्ट कम्पेयर गरिरहेछौँ दुईटा म्याट्रिक्स लिएछौँ दुईटा म्याट्रिक्सको चाहिँ हामीले के गरिरहेछौँ एलिमेन्ट कम्पेयर गरिरहेछौँ एलिमेन्ट कम्पेयर गर्दा कुनै पनि एउटा एलिमेन्ट म्याच खाएन भने दुईटै म्याट्रिक्समा सेम पोजिसनमा त्यो के हुन्छ म्याट्रिक्स इक्वल कि अनइक्वल त अनइक्वल हुन्छ हामीले त्यही कुरा चाहिँ हेरेको है इफ एआइजे इक्वल टु एआइजे नट इक्वल टु बिआइजे छ भने तिमीले के गर्न सक्छौ नि त म्याट्रिक्स इज नट इक्वल भनिदिने पछि हामीले के लगाए कुन स्टेटमा लगाइन्छ होला यसको हेरौँ है त यो प्रोग्राम गरेर चाहिँ कोडवर्क्समा म कोडवर्क्समा देखाइन्छ यसको
भन्ने एउटा फाइल बनाइरहेको छु यसमा चेक गरौँ है त दुईटा म्याट्रिक्स मैले माने है त ए अहिले चाहिँ मैले यहाँ 10 10 राखिदिएको छु यो चाहिँ स्ट्याटिक भयो है 10 10 छ अर्को बी पनि 10 र 10 छ त्यसपछि गएर हामीसँग आई चल्नु पर्यो जे चल्नु पर्यो अब मैले के गर्छु भन्दा युजरसँग चाहिँ मैले अर्डर माग्छु के कति अर्डरको चाहिँ हामीलाई म्याट्रिक्स चाहिएको त त्यो कुरा है त्यसको लागि चाहिँ के भनिन्छ रो ए को रो हुनु पर्यो अनि कोल अफ ए यो रो ए र कोल एमा हामीले के ल्याइन्छ अर्डर ल्याइन्छ है म्याट्रिक्सको अर्डर लेखिन्छ रो एमा रोज लिने भयो ए को कोल एमा के हुन्छ ए को चाहिँ कोलम लेखिन्छ युजरबाट त्यस्तै गरेर रो बी र कोल बी भनिन्छ कुनै पनि क्वेसनमा m बाइ n भनेर सोधिरहेछ भने यसरी गर्नुपर्छ है क्वेसनमा चाहिँ m बाइ n भन्यो भने त्यस्तो केसमा हामीले के गर्नुपर्छ युजरबाट लिनुपर्छ के त्यो भ्यालु चाहिँ प्रिन्ट order of matrix ए भने है त गएर printf रो हैन रो इक्वल टु भनेर सोध्न पाइयो युजरलाई %d %, रो ए भयो त्यस्तै गरेर हामीले के सोध्न पाइन्छ कोलम सोध्न पाइयो यो चाहिँ हाम्रो कोल ए मा गयो त्यस्तै गरेर हामीले के गर्छौं म्याट्रिक्सको चाहिँ एलिमेन्ट लिनु हुन्छ यसमा है एउटा इन्टर द अर्डर अफ म्याट्रिक्स ए भन्यो अनि रो इक्वल टु समथिङ त्यो नम्बर चाहिँ लिनु भयो हैन त्यसपछि चाहिँ के गर्नु पर्यो हामीले नम्बर लिनु पर्यो अब भन्यो म्याट्रिक्स एलिमेन्ट लिनु पर्यो आई लेस देन कति गर्नु पर्यो हामीले आई इक्वल टु 0 आई लेस देन कति गर्नुपर्छ होला म्याट्रिक्स ए को लागि 10 10 9 गर्ने के भन 10 यसको फाइदा के भयो त यो लिनुको फाइदा यो हामीले किन लिएर रो ए कोल ए भन्ने मैले हेर न यहाँ लेखिदिरहेको छु त रो इक्वल टु हेर म्याट्रिक्स ए को रो यति हुन्छ अरे कति हुन्छ रो कति ए हुन्छ हुन्छ हजुर रो ए हुने भयो नि रो ए हुन्छ है त्यही भएर हामीले के गर्नु हजुर लेस देन रो ए भन्नु पर्यो यो टोटल साइज हो है 10 बाइ 10 चाहिँ टोटल साइज छ म्याट्रिक्सको हैन ए को अब तिमीले चाहिँ यति मात्रै मलाई अर्डर चाहियो भन्यो भने त्यो केसमा तिमीले के गर्नु पर्यो रो ए को लिनु पर्यो के यदि मैले यो ले छैन भने मैले के गर्छु 10 लेस देन 10 र अर्को मैले लेस देन 10 गरेर आउँछु तर यदि मैले युजरबाट चाहिँ रो र कलम मागिरहेको छु भने कुनै क्वेसनमा चाहिँ युजरसँग m र n माग भन्छ नि जस्तै यही तिम्रो भएको हेर फर्स्ट क्वेसन हेर त यहाँ हेर त के भनिरहेछ क्वेसनले के भन्यो राइट अ प्रोग्राम टु फाइन्ड आउट सम अफ अल द एलिमेन्ट्स अफ m बाइ n म्याट्रिक्स भनिरहेछ यसको मतलब के भनिरहेछ भने हामीलाई भ्यालु थाहा छैन m र n को 10 र 10 त म्याक्सिमम भ्यालु हो त्यो भन्दा चाहिँ अब युजरले मान्न पायो नि त त्यो भन्दा कम अब 10 बाइ 10 भन्दा कम हुनु पर्यो भनेको रोको भ्यालु पनि 10 भन्दा कम हुनु पर्यो कोलको भ्यालु पनि त्यो भन्दा कम हुनु पर्यो त्यस्तो प्रोग्राम छ भने हामीले के गर्नुपर्छ युजरसँग माग्नुपर्छ त्यसको बेलामा त्यो भएर मैले यहाँ के गरिरहेको छु यहाँ मागिरहेको छु है त रो र कोलम मागिरहेको छु ठिक छ अब के गरिन्छ लेस देन रो ए अनि आई प्लस प्लस त्यस्तै गरेर फर जे इक्वल टु 0 जे लेस देन कति हुनु पर्यो अब कोल ए कोल ए अनि जे प्लस प्लस
अरू चाहिँ सेम प्रोसेस हुन्छ है। यहाँ पहिला स्ट्याटिक भ्यालु थियो पहिला हैन, तिमीले लिएको जस्तै यहाँ नम्बर लिन्थ्यो पहिला भने, अहिले चाहिँ के भइरहेछ, हामीले रो चाहिँ युजरबाट मागिरहेछौँ, कोलम पनि युजरबाट मागिरहेछौँ भन्ने कुरा हो के। अब हेर मैले युजरलाई भन्दाखेरि इन्टर द एलिमेन्ट अफ म्याट्रिक्स ए अफ साइज % d इन्टु % d गरेँ भनेपछि यो % d लाई केले रिप्लेस गर्छु होला, के रिप्लेस गर्छु यो % d लाई मैले के राख्नु, हजुर रो ए र कोलम ए कोले है यहाँ के भएको रो र कोलेमा लुप चलेको % d फेरि गएर % d इक्वल टु भनेको है nf % d ampersand a यो त पहिला नि गरेको थियौँ हामीले यही प्रोसेस हैन। यो प्रोसेस हामीले पहिला गरेनौँ गरेनौँ, यो सेम प्रोसेस गरेको थियौँ नि पहिला है, यो प्रोसेस त अहिले फरक के मात्रै भयो छ, रो र कोले थपेको मात्रै है। त्यस्तै गरेर तिमीले यही प्रोसेसलाई रिपिट गर्नु पर्यो, म्याट्रिक्स बीलाई पनि रिपिट गर्नु पर्यो कि सेम प्रोसेस, यही सेम प्रोसेस के गर्नु पर्यो, म्याट्रिक्स बीलाई रिपिट गर्नु पर्यो। अब इन्टर द अर्डर अफ म्याट्रिक्स बी भन्यो, रो इक्वल टु भन्यो, यहाँ फेरि कोल बी गर्नु पर्यो, यहाँ मैट्रिक्स बी, यहाँ रो बी, यहाँ कोल बी, रो बी, कोल बी, गरम माथि क्यापिटल ए हुन्छ। एउटा यो मैट्रिक्स ए को लागि भयो, अर्को मैट्रिक्स बी को लागि भयो। यसमा कसैलाई डाउट यतिमा? अब त्यस कम्पेयर गर्नु पर्यो बल्ल। अब दुईटा मैट्रिक्स लिग्यो, मैट्रिक्सले चेक गर्नु पर्यो। अब इफ मैले के चेक गर्नु पर्यो अघि भन्थे मैले, इफ रो ए इक्वल टु रो बी छ अनि कोल ए इक्वल टु कोल बी छ भने बल्ल के हुनु पर्यो हामीले, यदि इक्वल छ भने भित्र जानु पर्यो, यदि छैन भने के गर्नु पर्यो, मैले प्रिन्ट के गर्नु पर्छ होला, यदि छैन भने नट इक्वल मैट्रिक्स ए एन्ड बी आर एउटा यो कन्डिसन है। एउटा बेस कन्डिसन के भयो, यदि रो इक्वल टु रो बी र कोल इक्वल टु कोल बी छ भने लुप भित्र जानु के अरे हाम्रो कन्डिसन ट्रु भयो। यदि चाहिँ कुनै पनि एउटा फल्स छ भने आइदर रो ए इक्वल टु रो बी छैन या कोल ए इक्वल टु कोल बी छैन हैन, त्यो केस छ भने चाहिँ के हुनु पर्यो, यसको मैट्रिक्स ए एन्ड बी आर नट इक्वल भन्ने भयो। भनेको दुईटा कन्डिसन मिट भएपछि मात्रै हामीले चेक गर्ने भयो कि अरू कुराहरू। अब हामीले के गर्छौँ फेरि, अब फर आई इक्वल टु 0 अनि आई लेस देन हामीले के गर्दा हुन्छ,
अब हेर है आई लेस देन मैले कति गर्छु होला त यो लुप चलाउँदाखेरि कम्पेरिजन लुपमा कसैले भन 10 10 हैन है रो रो ए र रो बी त बराबर छ नि त जुन राखेर नि भएन हेर न रो ए र रो बी बराबर हो मात्र यहाँ भित्र जान्छ नि त भने यसको मतलब चाहिँ आई इक्वल टु 0 आई लेस देन रो ए गर्न नि पाएँ मैले रो बी गर्न नि पाएँ कि किनकि त्यो त बराबर हुनुपर्छ नि इक्वल म्याट्रिक्सको लागि त चेक गर्नु छ भने त 10 राखेर त भएन नि त 10 त तिमीले 10 त म्याक्सिमम साइज भयो एरेको म्याक्सिमम साइज हो यो 10/10 तिमीले ल्याइरहेको छौ युजरबाट अर्डर ल्याइरहेको छौ यसको अर्डर लियो त्यस्तै गरेर तिमीले बी को लागि अर्डर लियो अनि त्यसपछि तिमीले चेक गर्यो यदि तिम्रो बराबर छ भने मात्रै भित्र गइरहेको छौ नि त रो ए इक्वल टु रो बी पनि छ अनि कोल ए इक्वल टु कोल बी पनि छ यसको मतलब चाहिँ रो ए र रो बी त इन्टरचेन्जेबल छ कि छैन त रो ए को ठाउँमा मैले रो बी राख्न नि पाएँ रो बी को ठाउँमा मैले के राख्न नि पाएँ रो ए राख्न नि पाएँ नि त त्यही भएर चाहिँ मैले के गरेँ अहिले रो ए राखेँ है त अहिले केही फरक पर्दैन भनेको भ्यालु बराबर छ भने आई लेस देन रो ए गर्न पाएँ आई लेस देन रो बी गर्न नि पाएँ नि त मैले त्यो भन्नु खोजेको है अनि आई प्लस प्लस त्यस्तै फर जे इक्वल टु 0 जे लेस देन के हुन्छ होला त अब कोले अथवा कोलबी कोले या कोलबी है त अहिले केसमा चाहिँ रो ए राखेको भएर मैले कोले राखिरहेको छु है ए प्लस प्लस अब मैले कम्पेयर गर्नु पर्यो अब के हुन्छ होला त इफ मैले के गर्नुपर्छ होला इलिमेन्ट इक्वल छ कि छैन चेक गर्नु छ भने मैले इलिमेन्ट मैले चेक गर्नु पर्यो दुईटा इलिमेन्ट चाहिँ मानौँ कुनै म्याट्रिक्सको दुईटा इलिमेन्ट त्यो पोजिसनमा चाहिँ इलिमेन्ट इक्वल छ कि छैन चेक गर्नु पर्यो भने मैले के गर्छु त इफमा के राख्छु होला आइजे इक्वल टु बीआईजे यसको मतलब चाहिँ के हो यो इक्वल छ भन्ने जनाउँछ कि जनाउन्न यसको मतलब के भइरहेको छ यो इक्वल भन्ने जनाउँछ है मैले यहाँ राखेँ भने के हुन्छ यो राखेँ भने के हुन्छ अब नट इक्वल टु हुन्छ है के हुँदा मैले के गर्नुपर्छ होला त यदि एआइजे इज नट इक्वल टु बीआइजे छ भने मैले के गर्नुपर्छ होला ए एन्ड बी म्याट्रिक्स आर नट इक्वल होला मैट्रिक्स A and B are not equal यो लेखेँ भने हेर मैले त जस्तै मानौँ एउटा इलिमेन्ट छ मैले म्याट्रिक्स माने है त्यो सपोज गरेर एउटा कुनै म्याट्रिक्स ए भन्ने छ त्यसको 2 5 6 र 9 छ अब चल्नु पर्यो हैन हाम्रो चल्दा हेर त के हुन्छ सुरुमा एआइजे भनेको चाहिँ A00 इक्वल टु के गर्छ B00 चेक गर्छ है यो इक्वल छ कि अनइक्वल छ इक्वल छ है हामीले के गर्नु परेन अब हेर ठीक छ भने नि त सुरुमा चाहिँ अब 5 र 2 चेक गर्छ हो कि हैन त हो कि हैन यो 5 र हो सर यो 2 चेक गर्ने यो चेक गर्दा हेर त के भयो इक्वल भयो कि नट इक्वल टु भयो नट इक्वल टु भयो है अब हामीले चाहिँ के गर्नु पर्यो त लुपबाट बाहिर निक्लिनु पर्यो कि परेन त निस्किनु पर्यो कि हामी अरु नम्बर पनि चेक गर्नु पर्छ र पर्दैन होला पर्दैन नि त है यदि कुनै एउटा एलिमेन्ट चाहिँ म्याच खाएन भने चाहिँ हामीले के गर्नु पर्यो
बाहिर निक्लिनु पर्यो है। कसरी निक्लिन्छ अन्त बाहिर? डिफल्ट होइन र हजुर ब्रेक गरेर हैन त बहिनीले के भन्ने थियौ? अब मैले ब्रेक गरेँ भने यसलाई हेर त, जस्तै मैले यो ब्रेक गरेँ है त, ब्रेक गर्दा म कहाँ पुग्छु त? यो ब्रेक गरेँ भने चाहिँ यसमा ब्रेक हुँदाखेरि यो कहाँ पुग्छ कन्ट्रोल? कसैले भन त? डिफल्ट होइन र सर नि डिफल्ट भनेको त बुझेन नि मैले। डिफल्ट त हाम्रो उतमा मात्रै हुन्छ, स्विच केसमा मात्रै हुन्छ। बहिनीले कुन डिफल्ट भन्यो? एलिसा बहिनी डिफल्ट त हामीले प्रोग्रामबाट लुपमा त हामीले कहिले लगायौँ र डिफल्ट भनेर फर लुपमा। फर लुपमा त कि ब्रेक कि कन्टिन्यू हुन्छ, स्विच केसमा हो डिफल्ट हुन्छ, कुनै पनि केस म्याच भएन भने। ल हेर है, यसमा हेर के भइरहेछ। मैले ब्रेक लगाएँ भने यो कन्ट्रोल कहाँ जान्छ? ब्रेक भएपछि कहाँबाट निक्लिन्छ भन्थ्यौँ हामीले? यहाँ ब्रेक लगायो भने यो कोड कुन लुपबाट निक्लिन्छ? जे लुपबाट बाहिर निक्लिन्छ कि आई लुपबाट? त कसैले भन त? जेबाट निक्लिन्छ है, आईबाट निक्लिन्छ कि निक्लिँदैन त? खै चुप्प लगायो त्यो सबै। दुईबाट निस्किन्छ होला दुईबाट निस्किन्छ र? जेबाट मात्र निस्किन्छ होला। पार्टिकुलर लुपबाट मात्रै निक्लिन्छ है ब्रेक लगायो भने। यो ब्रेक लगायो भने यसको माथिल्लो लुप कुन हो? जे लुप हो। जे लुपबाट मात्रै बाहिर निक्लिन्छ है ब्रेक लगायो भने। अब फेरि के हुन्छ? आई त रन हुन्छ नि फेरि, हो कि होइन त? अब हेर आई रन हुँदाखेरि कहाँ जान्छ? यहाँ जान्छ कि जान्न? अब हेर जेबाट तिम्रो लुपबाट बाहिर निक्लियो ठिक छ, अब कहाँ जान्छ फेरि? अब आईमा जान्छ। अब आईको चेक गर्छ फेरि 6 र 4 बराबर छ कि छैन? छैन बराबर छैन नि त। तर हामीलाई बिचोटि त्यही मेसेज आउने भयो नि त। त्यस्तो भयो नि त फेरि त्यही मेसेज आउने भयो, म्याट्रिक्स ए एन्ड बी आर नट इक्वल भनेर, हो कि होइन? हामीलाई मेन त कहाँबाट निकाल्नु छ? मेन खासमा त निक्लिनु पर्ने त हामी कहाँबाट हो? आईबाट कि जेबाट? हामीले बाहिर निक्लिनु पर्ने चाहिँ आईबाट है। आईबाट बाहिर निक्लिनु मात्रै निक्लिन्छ त्यो लुपबाट बाहिर, नभए जेबाट ब्रेक गर्यो भने त्यो आईमा जान्छ फेरि कोड। त्यही भएर चाहिँ हामीले के गर्न सकिन्छ भने, मलाई प्राइम नम्बरमा याद छ कतै मैले प्राइम इक्वल टु 0 1 गरेको, कुनै एउटा फ्ल्याग प्राइम इक्वल टु 0 मानेर त्यसलाई 1 बनाएको टाइप पुग्यो। अब हेर है, मैले के गर्छु भन्दाखेरि सुरुमा मैले के मानिरहेको छु यसलाई? अनि मैले इक्वल टु 1 को मतलब के छ भनिरहेको छु भने यो चाहिँ इक्वल छ भन्ने मैले माने कि दुईटा म्याट्रिक्स चाहिँ मैले के मानिरहेको छु सुरुमा? इक्वल छ मानिरहेको छु है। त्यो भन्न खोजेको इक्वल टु 1 गरेँ। कसैलाई के यसमा भन्नु छ? जसरी प्राइम इक्वल टु 1 गर्थेँ नि पहिला मैले, प्राइम इक्वल टु 1 गरेर अनि फ्ल्याग सेट गरिन्थ्यो भित्र, त्यस्तै यसमा के भयो? इक्वल टु 1 भयो। यो चाहिँ इक्वल छ भनेर माने। अब मैले के गर्छु? अब हेर, यदि यो भएपछि चाहिँ यो के हुनुपर्छ त? इक्वलको भ्यालु 0 हुनुपर्छ कि 1 हुनुपर्छ? अब यदि इक्वल छैन भने यहाँ 0 हुने पर्यो। यो इक्वल टु के हुनु पर्यो? इक्वल टु 0 हुनु पर्यो। यसको मतलब के छ? इक्वल छैन भन्ने जान्ने। अब हामीले के गर्न सकिन्छ भने यसमा है यो लुप सकिएपछि हामीले के गर्न सकिन्छ? इफ यो लुप सकिएपछि इफ यहाँ ब्रेक लगाइदिने, इक्वल टु 0 गर्यो, ब्रेक लगायो भनेको जे लुपमा लुप चल्ने भएन। जे लुप सक्ने बित्तिकै मैले के चेक गर्छु? अब इफ इक्वल टु 0 छ भने
अब के हुनुपर्छ त यो जे लुपको भाग हो कि आई लुपको भाग हो यो पार्ट यो भाग हेर त आई को है इफ इक्वल टु 0 छ भने मैले के गर्नु पर्यो फेरि ब्रेक लगाइदिनु पर्यो कि यस्तो भयो यहाँ जे लुपबाट बाहिर निक्लियो जे लुपबाट बाहिर निक्लिँदा इक्वलको भ्यालु कति भइरहेछ जे लुपबाट बाहिर निक्लिँदाखेरि इक्वलको भ्यालु कति छ 0 छ अब त्यही 0 भएर बाहिर निक्लिरहेछ भने यो ब्लक पछि मैले के गर्न सक्छु अब इफ इक्वल टु 0 छ भने मैले के गर्छु ब्रेक लगाइदिएँ यसले गर्दा यो के हुन्छ अब कहाँ निक्लिन्छ फर लुपबाट बाहिर निक्लिन्छ निक्लिन्न अब हेर त यो ब्रेकले फर लुपबाट बाहिर निकाल्छ कि निकाल्दैन निकाल्ने भयो सर ब्रेकले के गर्छ फर लुपबाट बाहिर निकाल्छ है यो भित्री ब्रेकले जे लुपबाट बाहिर निकालिरहेछ यतिबाट अनि यो जुन यो ब्रेक छ नि यो आई भित्र छ भने चाहिँ त्यसले आईलाई आईबाट बाहिर निकाल्छ के यसको मतलब के भइरहेछ हाम्रो इक्वल चाहिँ 0 सँग बराबर छ भने त्यो नट इक्वल भन्ने हामीले बुझिरहेछौँ यदि इक्वल चाहिँ 1 सँग छ भने के बुझिन्छ हामीले इक्वल भन्ने बुझिरहेछौँ है त्यस सम्झ है केस इक्वल टु 1 छ भने त्यो म्याट्रिक्स इक्वल छ भन्ने बुझिरहेछौँ यदि इक्वल टु हाम्रो के छ 0 छ भने हामीले नट इक्वल टु बुझिरहेछौँ अब हेर त्यस्तै गरेर एल्समा मैले के राख्न सक्छु त यो एल्समा यो छ भने त यो लुप चल्ने भयो हैन भित्र जाने भयो यदि छैन भने एल्समा के हुन्छ इक्वल टु के हुन्छ 1 एल्समा इक्वल टु 1 त इक्वल भन्ने बुझिन्छ इक्वल बुझिन्छ र त्यसले एल्समा आई प्लस 1 हैन र सर नै आई प्लस 1 त कुरै छैन नि यति भागमा हेर नि तिमीहरूले यदि रो इक्वल टु रो बी र कोल ए इक्वल टु कोल बी छ भने लुप भित्र गइरहेछ ठिक छ यदि छैनको मिनिङ चाहिँ इक्वल हो कि हैन त इक्वल छ कि छैन भन्ने बुझिन्छ के बुझिन्छ म्याट्रिक्स नट इक्वल टु भ्यालु कति हुन्छ भन्थे मैले यदि इक्वल छैन भने 0 हुन्छ नि त भनेको के एउटा भित्र कन्डिसन भयो यदि सुरुमै तिम्रो इक्वल छैन भने के हुन्छ इक्वल टु 0 भयो के इनिसियली इक्वल टु 1 छ सुरुमा ठीक छ तिमीले दुईटा म्याट्रिक्स लियौ फर्स्ट म्याट्रिक्स लियौ सेकेन्ड म्याट्रिक्स लियौ त्यसपछि तिमीले के गर्यौ चेक गर्यौ रो र यसको कलमको जुन अर्डर छ नि म्याच छ कि छैन चेक गर्यौ म्याच गर्दा म्याच भयो भने भित्र गइरहेछौ यदि छैन भने हामीले के गर्नु पर्यो इक्वल टु 0 मान्नु पर्यो भनेको म्याट्रिक्स इक्वल छैन अब मैले लास्टमा प्रिन्ट गर्नु पर्यो नि त म्याट्रिक्स इक्वल छैन भनेर अब इफ इक्वल टु 1 एल्स अब हेर यदि इक्वल टु 1 को मतलब के हुन्छ कतै पनि चेन्ज भएन भने बुझिन्छ बुझिन्न यदि इक्वलको भ्यालु सुरुमा जति थियो 1 त्यति नै आइरहेछ भने यसको मतलब के हुन्छ त इक्वल भयो म्याट्रिक्स चाहिँ हामीले इक्वल भन्ने बुझ्यो नि त कतै पनि त्यो चेन्ज भएन इक्वलको भ्यालु चाहिँ कतै पनि चेन्ज भएन हामीले 1 मानिरहेको थियौँ त्यही 1 नै आयो के भनेको प्रिन्टएफ म्याट्रिक्स ए बी आर इक्वल हुन्छ प्रिन्टएफ यो मतलब इक्वल टु 0 छ भन्ने खोजेको है एल्समा चाहिँ मैट्रिक्स ए आर नॉट इक्वल यदि हामीले सुरुमा जे राखिदियौँ त्यही भ्यालु लास्टसम्म आइरहेछ भने यसको मतलब त्यो कतै पनि चेन्ज भएन इक्वलको भ्यालु त्यही भएर चाहिँ के भयो मैट्रिक्स ए एन्ड बी आर इक्वल भयो नभए चाहिँ मैट्रिक्स ए एन्ड बी आर नट इक्वल छ त्यसरी है बुझ्ने यसमा जसरी हामीले पहिला प्राइम नम्बर पनि सेम लोजिक लाएर गरेको थियौँ है पहिला प्राइम इक्वल टु 1 गरेको थियौँ अनि कति गरेर त्यसलाई चेन्ज गराएको थियौँ त्यस्तो रहेको यसको हेरौँ है त रन गरेर अब हेर
इन्टर द अर्डर अफ म्याट्रिक्स ए भनिरहेको छ मैले के गरेँ 3 र 2 गरेँ 3/2 गरेँ है त त्यस्तै गरेर अब एलिमेन्ट माग्छ हैन मलाई अब हेर त यो एउटा भयो हैन 3/2 को 0 0 1 1 2 भयो हैन त्यस्तै गरेर अर्को म्याट्रिक्स मागिरहेको छ मलाई इन्टर द अर्डर अफ म्याट्रिक्स 3 र 2 भनेर मैले चाहिँ यसमा 2 र 3 गरेँ है त अब हेर त हाम्रो आउटपुट के आइरहेछ आउटपुट के आयो त म्याट्रिक्स and B are not equal. नट इक्वल है त यो चीज चाहिँ कहाँबाट आएको त लुप भित्र गएर आएको कि बाहिरबाट आएको यो कतै मतलब यो लुप भित्र जानु पर्यो कि परेन यो अहिले उसलाई परेन सर परेन नि त यो भनेको बाहिरी कन्डिसनबाट यसले फाल्दै रिजेक्ट गरिदियो कि हाम्रो रो अर्डर चेक गर्यो अर्डर चेक गरेर के गर्यो बाहिर फालिदियो है अर्डर के भयो इक्वल भएन त्यही भएर चाहिँ हाम्रो के आयो म्याट्रिक्स ए एन्ड बी आर नट इक्वल आयो अब चाहिँ हाम्रो एउटा इक्वल वाला म्याट्रिक्स हेरौँ है त सिम्पल हेरौँ 2/2 गरेँ है त मैले 1 1 हेर त के आयो आउटपुट इक्वल आयो नि त अर्डर के छ 2/2 छ एलिमेन्ट के छ सबै सेम छ त्यही भएर के भयो यो इक्वल आयो है यसरी जान्यौ भने यो लोजिक तिमीले राम्रोसँग बुझेछौ भने सबै म्याट्रिक्सलाई सिम्पल हुन्छ के गर्नलाई म्याट्रिक्सको क्वेसन गर्न चाहिँ तिमीलाई सिम्पल हुन्छ लोजिक मजाले बुझेछौ भने अहिलेको प्रोग्राममा रो लिने कलम लिने चेक गर्ने त्यो कुराहरू चाहिँ बुझिरहेछौ भने सजिलो हुन्छ कसैलाई केही डाउट यसमा यो 8 मार्क्समा आएको क्वेसन है यो त्यो ब्रेक लगाउन चाहिँ नझुक्का है ब्रेक लगाउँदा जेमा ब्रेक लगायो जे लुप भित्र ब्रेक लगाएको छौँ भने त्यसले जेबाट मात्रै बाहिर निकाल्छ आईबाट बाहिर निकाल्दैन त्यो कुरा ख्याल गर्नु पर्यो है त आजलाई यति गरौँ त्यसो भए क्वेसनहरू त्यही आएको है अनि यो चाहिँ मैले अस्ति गराएको थिएँ नि 4 नम्बर यो गरेको नि राइट अ प्रोग्राम टु फाइन्ड द सम अफ टु म्याट्रिक्स वाला गराएको मैले यो क्वेसन पनि आएको छ है एक्जाममा यो पनि दुईचोटि कतिचोटि आएको थियो यस्तै टाइपको क्वेसन चाहिँ आइरहेको हुन्छ म्याट्रिक्सबाट सर माथि कोड देखाउन न एकछिन यो कोड यसलाई एक्सपान्ड गरिदिउँ भयो भयो सर हेर है सेम कोडहरू हुन्छ है यस्तो धेरै कोड धेरै भयो भनेर आत्तिने चाहिँ हुन्न है अब हेर यही कोड कति लाइनको गयो त हेर त 77 सम्म गइरहेको छ लाइन कोड लामो भयो भने राति त भएन नि त अनि यसले कति पेज जान्छ तिम्रो 2 पेजभन्दा बढी जान्छ यसलाई हटाइदिनु भने त लगभग 65 सम्मको होला यो लाइन मात्र हेरेर भएन किनकि सेम रिपिट भइरहेको हेर न 5 नम्बरदेखि यो सेम क्वेसन हेर 5 देखि 19 एउटा छ त्यही चिज फेरि रिपिट भइरहेको छ अर्को ठाउँमा सर हजुर त्यो फर्स्टमा के A 10 10 र B 10 10 चाहिँ किन लग्यो ए यो चाहिँ हामीले म्याक्सिमम साइज मानेको के कतै तिमीले भ्यालु स्टोर गर्न छ भने एउटा हामीले चाहिँ एउटा साइज मानिन्छ है एरे त यतिकै हाम्रो एरे मैले के भने तिमीलाई स्ट्याटिक भने कि डाइनामिक एरे चाहिँ रन टाइममा यसको भ्यालु चाहिँ चेन्ज गर्न मिल्दैन के जस्तै यो 10/10 किन राखेँ भन्दाखेरि मैले यो म्याक्सिमम चाहिँ रो ए र को जस्तै रो ए को भ्यालु छ नि 10 हुन सक्छ म्याक्सिमममा त्यस्तै कोलेको भ्यालु कति हुन सक्छ 10 हुन सक्छ जस्तै मैले यहाँ 5 राखेको भए यसको मतलब के हुन्छ भन्दाखेरि यो म्याक्सिमम रो ए को भ्यालु 10 हुन सक्छ त्यस्तै गरेर कोलेको भ्यालु कति हुन सक्छ 5 हुन सक्छ भनेको के त्यो हामीले नलेख्दा के फरक पर्छ कि नै सर यो लेख्न भने फेरि प्रोग्राम रन हुन्न नि त
यस्तो गऱ्यो भने प्रोग्राम रन हुँदैन कि हामीले साइज चाहिँ भन्नुपर्छ कि एरेमा त्यही भएर एरे स्ट्याटिक भनिन्छ नि स्ट्याटिकको मतलब के हुन्छ भने टाइम अनुसार चेन्ज नहुने कि तिमीले एउटा साइज भन्यो नि त्यो साइज चाहिँ फिक्स छ 10/10 त 10/10 फुल्ली युज भएको हो तर फरक के भयो भन्दाखेरि 10/10 मा पनि हामीले आधा ल्यायौँ कि जस्तै अरू भ्यालु जुन राख्यौँ नि जस्तै मैले रोको भ्यालु 2 राखेँ भने वेस्टेज भइरहेको कि हुन चाहिँ फेरि ल 10/10 10 को ठाउँमा हामीले 10 को ठाउँमा हामीले 15 लेख्न मिल्छ कि नै 15 15 15 15 गरेर गरेर 100 लेख्न पाउँछौ ए पाइयो यो चाहिँ म्याक्सिमम मानेको के एउटा यति साइज चाहिँ म्याक्सिमम छ युजरले कति मान्छ त्यसमा भर पर्ने भयो कि अब त्यही भएर हामीले यहाँ 100 कतै लेखेको छौँ न कतै हेर त अहिलेको प्रोग्राममा कतै मैले 10 भन्ने शब्द युज गरेँ कुनै नम्बर थियो कतै गर्नु भएको छैन सर थिएन नि त मैले के मानिरहेको थिएँ अब योमा मानिरहेको थिएँ कि रो र कोलम बुझ्यो सर बुझ्यो आजलाई यति गरौँ भोलि चाहिँ हामीले स्ट्रिङ पढिन्छ है ओलिजोल पनि हेर्ने गर है सबैले एरे क्वेसन चाहिँ यस्तै यस्तै टाइपको सर्टिङ सोध्छ अनि यो म्याट्रिक्स सोध्छ एरेबाट सर हजुर भन त्यो क्वेसनमा के यम इन्टु एन म्याट्रिक्स छ नि हजुर त्यो त आफै एजुम गरेर भ्यालु राख्ने हो भर्खरै मैले तिमीलाई सिकाएको थिएँ m/n भनेको यो हो रो र कलम लिख्ने इन्टर द अर्डर अफ म्याट्रिक्स भनेर छ नि ए भनेर अनि यहाँ हामीले ल्याइरहेको छौँ रो इक्वल टु रो ए गरेर अनि कोले भनेर यसलाई तिमीले के मान्न सक्छौ यसलाई यम मान्न सक्छौ अनि कोलेलाई के मान्न सक्छौ यन मान्न सक्छौ अनि यहाँ यम गर्ने यहाँ यन गर्ने त्यही भन्न खोजेको कि यो अर्डर भयो कि भएन त m/n को भयो त्यही सोधेको यसरी चाहिँ लिनु पर्यो भ्यालु एउटा यो स्ट्याटिक भ्यालु छ फुल म्याक्सिमम भ्यालु यति हुनसक्छ भन्ने अनि हामीले चाहिँ लिने युजरबाट त्यही त यम र यन भन्नु र रो ए कोले भन्नु चाहिँ एउटै कुरा है यदि इक्जाममा यम र यन भनिन्छ भने यम र यन लिग त्यो मात्रै पार्टिकुलर भेरिएबल साइज भनेर छ भने यम र यनै लिने नभए चाहिँ आफूले मान्न छ भने चाहिँ रो ए रोल कोले मान्न पाउँछ कसैले रो 1 कोल 1 मानेर हुन्छ जेन गर्नु पाउँछ है यस्तोमा ल आजलाई यति गरौँ